सरको नाम भनिदिनुहोस् न। मेरो नाम विक्रम पौडेल। हजुर। म यस कृषि प्रवर्धन बजार विकास प्रणालीको अहिले कार्यालय प्रमुख छु। सर, कोभिड-19 का कारणले यस अन्तर्गत रहेका व्यवसायलाई कस्तो खालको असर पर्यो र त्यसमा हामीले कसरी सहुलियत दियौँ, के सुविधा दियौँ बताइदिनु अलिकति। अब यस्तो छ, कोभिड-19 को जुन असर परिरहेको छ अहिले विश्वव्यापी नै छ। त्यसमाथि पनि अहिले तपाईको यो व्यवसायीलाई अब तपाईको हाम्रो कृषि प्रधान देश भनेर भन्दै पनि तपाईको धेरैजसो इन्डिया अथवा चाइनाबाट आएको आयातबाट हैन निर्भर गर्ने देश छ। त्यसमाथि तपाईको जुन यो कोभिड-81 बढ्यो, त्यसले गर्दाखेरि तपाईको बोर्डरहरू सिल हुने, नाकाबन्दी हुने, त्यसपछि गएर लकडाउन हुने, त्यसले गर्दाखेरि इन्डियन तथा चाइनिज जुन वस्तुहरू आयात गर्ने गरिएको थियो त्यो लगभग ठप्प नै जस्तो भयो, जसलाई अब नेपालको उत्पादनले थेग्नुपर्ने आवश्यकता भयो। तर नेपालको उत्पादन पनि त 81 त्यत्रो मार्केटलाई थेग्न सकेन। त्यसले गर्दाखेरि व्यापारीहरूको व्यापारै बन्द जस्तो भयो लगभग। कति त अब तपाईको इन्डियन व्यापारीहरू नै छन् यहाँ, तिनीहरू इन्डिया नै गएको बेलामा उही लकडाउनमा परे। त्यसपछि उनीहरूको सटर बन्द भयो। त्यसपछि गएर अब तपाईको व्यापारै नभएपछि मान्छेको आवत जावतै घटेपछि हैन, त्यसको लागि उनीहरूले चाहिँ धेरै रिक्वेस्ट गर्नुभयो। त्यसपछि गएर हामीले नि कम्पनीको नि एउटा दायित्व हो अथवा यो संस्थाको नि एउटा दायित्व भएको भएर हाम्रो सञ्चालकहरूको मिटिङ बसेर उहाँहरूको अवस्था अनुसारले कम्पनीले गर्ने भनेको छुट दिने। तपाईको 4 महिना हाम्रो जो लगभग जुन लकडाउन भयो त्यसमध्ये हामीले 50%, त्यसपछि अनि अति प्रभावितहरूलाई 70% सम्म छुट दियौँ हैन। त्यसपछि अब बिस्तारै अब यो तपाईको जेठको 27-28 तिरबाट हाम्रो अलिअलि खुलेको हो। त्यसपछि पनि खुलेपछि नि फेरि बिचमा लकडाउन हुने, फेरि अनि त्यसपछि अलिअलि खुले जस्तो हुने, अनि टाइम पिरियड तोक्दिने। त्यसले गर्दाखेरि स्मुथली चाहिँ अझैसम्म चल्न सकेको छैन। त्यसपछि गएर अझैसम्म इन्डियन गाडीहरूको प्रवेश अझै भएको छैन हाम्रो भित्र हैन। नेपाली गाडीहरूमा आउने जुन बाहिरबाट पल्टी गरेर आउने हुन्छन्, कुनै के गरेर आउने हुन्छन्, तिनीहरूले गर्दाखेरि बजार अझै पनि तपाईको जुन पूर्व रूपमा थियो पहिला त्यो अनुसारको पिकअपमा अझै जान सकेको छैन। त्यसले गर्दाखेरि अब व्यवसायीहरूलाई पनि भाडामा कुनै कर गरेर एकदम अत्याउने फाइनहरू यस्ता केही नलगाइकन उहाँहरूको सहजता अनुरूपले हामीले भाडाहरू लिने गरेका छौँ अहिले। त्यसको नम्बर चाहिँ मसँग छ। अब यसको मेन उद्देश्य भन्ने त तपाईले बुझिहाल्नुभयो। कृषि भन्ने बित्तिकै तपाईको कृषिजन्य सामानहरू अन्य विदेशबाट आयात तथा हामीले देशबाट विदेशमा निर्यात दुवै गर्ने यसको मुख्य उद्देश्य नै त्यही हो। त्यसपछि गएर हामीले यहाँ उत्पादन गर्ने किसानहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने हैन, किसानहरूको मूल्य वस्तुहरूको एक्ज्याक्ट मूल्यहरू उनीहरूले पाउन् भन्ने हैन, यी चिजहरूले चाहिँ हामीले यो कम्पनीको मेन उद्देश्य हुन्। त्यसपछि गएर अब यसको संरचनाको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो तपाईको लगभग 240 वटा सटर छन्। त्यसमध्ये अब कुनै सटर अब अफिसले लिएको छ, कुनै चाहिँ तपाईको सहकारीले लिएको छ हैन, कुनै तपाईको जेनेरेटरको लागि छ हैन। त्यसरी कम्पनीको लागि केही सटर छुट्याइएको छ। अरू सटरहरूलाई चाहिँ हामीले 3 भागमा मुख्य विभाजन गरेका छौँ। 240 वटा सटरमध्ये हामीले चाहिँ तपाईको 160 वटा जति सटर हामीले होलसेलमा विभाजन गरेका छौँ। त्यसपछि गएर बाँकी रहेको 40 वटा सटरलाई हामीले मिनी मार्केट भनेको, जसलाई चाहिँ हामीले रिटेलरको मार्केट भनेका छौँ, जहाँ फलफुल तरकारी खुद्रा मूल्यमा किन्न पाइन्छ हो। त्यसपछि गएर अनि अरू भनेको चाहिँ हामीले जुन बजारभन्दा बाहिरपट्टि बाटोतिरको एरिया छ त्यसलाई चाहिँ हामीले कमर्सियल हैन व्यावसायिक सटर भनेर राखेका छौँ, जसमा चाहिँ तरकारी तथा फलफुल बाहेक जस्तै होटल भयो, त्यसपछि गएर प्लास्टिक जन्ने चिज भयो हैन, त्यसपछि गएर फार्मेसीहरू जुन अत्यावश्यक चिजहरू छन् तिनीहरूलाई चाहिँ हामीले बाहिरपट्टि राखिदिएका छौँ। त्यही हो। त्यसपछि गएर अरू भनेको चाहिँ अब मेन भनेको अब यही अहिलेको तपाईँको कोभिड-19 नै हो। यसले गर्दाखेरि चाहिँ कम्पनीको पिकअप अहिले अलिकति स्लो भएको छ
तर पनि हामीले यथासम्भव जसरी हुन्छ व्यवसायीहरूलाई मर्का नपर्ने तरिकाले चलाइरहेका छौँ। अहिले हाम्रो जिल्लाको मात्रै होइन, तपाईँको नेपालभरिकै लगभग सबै ठाउँका व्यवसायीहरू छन्। किन भन्दा नारायणघाट अथवा चितवन यस्तो ठाउँ हो जुन सेन्ट्रल ठाउँ हो, जसलाई हामीले तपाईँको 77वां जिल्ला पनि भन्ने गरेका छौँ चितवनलाई, होइन। किन भन्दा चितवनमा सबै खाले मान्छेहरू छन्, सबैलाई सहज हुने ठाउँ भएको हुनाले चितवनमा चाहिँ तपाईँको सबै ठाउँका व्यवसायहरू छन्। त्यसमाथि पनि तपाईँको धेरैजसो इन्डियाबाट सामान आउने भएको हुनाले हाम्रो चाहिँ छिमेकी राष्ट्रका मित्रहरू पनि व्यवसायहरू छन् यहाँ, होइन। उहाँहरूले नेपाल सरकारसँग अनुमति लिएर, होइन, त्यसपछि गएर हाम्रो महानगरमा व्यवसाय दर्ता गरेर उहाँहरूले नि आफ्नो व्यवसाय चलाइराख्नु भएको छ। त्यहाँ परीक्षण गरेर बल्ल बिक्री गर्न पाउने हो अथवा कस्तो हो त्यो? हो, एकदम। तपाईँको हाम्रो चाहिँ क्याटेगोरी छुट्याइएको छ। यति % देखिएको विषादीलाई हामीले यसरी राख्ने, यसरी चाहिँ त्यसलाई प्रशोधन गर्ने अथवा यसरी चाहिँ त्यसलाई डिस्पोज गर्ने, होइन। बढी देखिएकोलाई हामीले डिस्पोज पनि गरेका छौँ। हामीले सबैको लेखेर रिपोर्टहरू तयार गरेर, होइन, खाल्टो खनेर पुर्ने कामहरू नि गरेका हो। त्यसपछि अहिले चाहिँ के छ भन्दा अब यो कोभिडले गर्दाखेरि एक त इन्डियाबाट सामानहरू आएकै छैनन्। नेपालमा जहाँ जहाँ किसानहरूले उत्पादन गरेका छन् त्यही सम्बन्धित वडाबाट यो उत्पादित सामान यसले उत्पादन गरेको हो भनेर वडाले सिफारिस गरेको पत्रसहित हाम्रो तपाईँको कृषि प्रवर्धनभित्र अथवा यो महानगर फलफुल तरकारीभित्र प्रवेश गर्न पाउनेछन्। त्यसले गर्दाखेरि उहाँ वडाले नै सिफारिस गरिदिएको हुनाले अहिले तपाईँको यो विषादी मापन चाहिँ अहिले गरिएको छैन, बन्दै छ। अहिले चाहिँ बन्दै छ। त्यसको लागि अरू कुनै कारण छ बन्द हुनु अथवा कोभिडको कारणले मात्रै हो सर? अब यस्तो छ, तपाईँको पहिला इन्डियाबाट आउँदाखेरि, चाइनाबाट आउँदाखेरि धेरै नै विषादीहरूको प्रयोग भएको हुनाले त्यसपछि गएर त्यसलाई अनिवार्य थियो। त्यसपछि पनि अनि यो बिचमा अब लकडाउन भयो। लकडाउन भएपछि अब कर्मचारीहरूको पनि असहजता, त्यसपछि गएर बजार लगभग बन्दकै जस्तो थियो। त्यसले गर्दाखेरि त्यो कुनै खोल्नुको औचित्य थिएन, त्यही भएर बन्द भएको थियो। त्यसपछि गएर जब खुलेपछि नेपाली वस्तुहरू मात्र आयात निर्यात गर्ने भन्ने कुरो भएको हुनाले हामीले चाहिँ नेपाली वस्तुहरूलाई चाहिँ वडाबाट सिफारिस भएर जहाँ उत्पादन भएको त्यहाँको यो उपभोग योग्य छ भनेर वडाले सिफारिस गरिदिएपछि मात्र लिने भनेर हामीले त्यो लेटर सहित मात्र भित्र प्रवेश गराइरहेका छौँ अहिले। हस्, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू। पैसा लाने होला नि त कति नम्बर पैसा हजुरको नाम भन्दैन न? मेरो नाम कमला पोखरेल। कमला म्याम, योभन्दा अगाडि के गर्नुहुन्थ्यो? योभन्दा अगाडि पनि मैले पसल गरेको लाइसेन्समा। हामी फुटपाथमा बस्थ्यौँ। फुटपाथमा बसेर तरकारीहरू बेच्थ्यौँ। हजुर। अनि त्यो उहाँ बसिसकेपछि पछि यो बनिसकेपछि यहाँ आइयो। यहाँ आएर यहाँ व्यवसाय गऱ्यौँ। कतिको सजिलो भएको छ यसले गर्दाखेरि? अहिले एकदम सजिलो भएको बाटामा फुटपाथमा भन्दाखेरि हामीलाई यहाँ बस्नलाई एकदम राम्रो भयो। किन भन्दाखेरि व्यवसाय भनेको पैसा त बरु हामी होइन कमै भएको अहिले। किन भन्दा अब कहिले के हुने गर्दाखेरि बस्नलाई होइन घाम पानीबाट त एकदम सुविधा। अहिले कोभिड-19 चाहिँ कति असर पार्यो? हजुर, यो कोरोनाले चाहिँ कतिको असर पार्यो? कोरोनाले त महामारीले त मारै असर पारेछ नि। पार्न त अब पारे पनि के गर्ने त, खै हामीलाई कतैबाट नि सुविधा भएन के अरे। हामी भाडाहरू किनेकै छौँ। अब अलिअलि त घटाउन त घटाएको कम्पनीले, तर खासै त्यति सुविधा पाएनौँ। अनि अहिले चाहिँ अलिकति मार्केट लिन लाग्छ के छ? अहिले अलिअलि हल्का, त्यति खासै छैन। केही भन्न चाहनुहुन्छ सरकारलाई अथवा चाहिँ व्यवसाय यहाँ केही प्रमुखलाई पनि अथवा केही छ? त्यस्तो केही छैन। अब भनेर पो कि दिन्छन् र कसैले केही दिने पनि त होइनन्, होइन। भनेर माग गरेर केही दिने र केही सुविधा हुने भएको भए त गर्न पनि हुन्थ्यो, होइन। कसैले पनि कसैलाई हेर्दैन। जसले जस्तो गरेर खान्छ, जे गरेर खान्छ आफ्नो ठाउँमा आफूले गरेर खाने हो, तर कसैले कसैलाई सुविधा गर्दैन। हस्, धन्यवाद दिदी। मेरो
मेरो नाम बिन्दा गौतम। बिन्दाजी जस्तो अहिले व्यवसाय गर्न कतिको सजिलो भएको छ यो फलफुल तरकारीको यो भवन बनिसकेपछि? भवन बनेपछि एकदम सजिलो भएको छ। कति आउँछन् दैनिक ग्राहक कति आउँछन्? कतिको राम्रो छ व्यवसाय? के थियो? कोरोनाभन्दा पहिला त राम्रै थियो, अहिले चाहिँ त्यति छैन, यसो अलिअलि। अनि जस्तो यो बिचमा चाहिँ व्यवसाय नहुँदाको भाडाहरूदेखि लिएर कसरी चल्नु भएको छ? के छ? भाडाहरू चाहिँ 2 महिनाको मिना भयो, 4 महिनामा लकडाउनमा के चल्ने, खाने बाटो त दिनदिन यताउति सरसापट ऐँचो पैँचो गरेर चलियो। कहाँबाट ल्याउनुहुन्छ उत्पादन चाहिँ? उत्पादन यही किसानले ल्याउँछ, गोदामहरूबाट किन्नु। सस्तै पर्छ अथवा अलि महँगै हाल्नुपर्छ? के छ कोरोनाभन्दा पछि चाहिँ? यस्तो हो, अलि सर्टेज भयो महँगो किन्नुपर्छ, माल थोरै भयो त महँगो किन्नु परिगयो, धेरै आयो सस्तो। अहिले कोरोना पछिको अवस्था चाहिँ कस्तो छ? ठिकै छ, ठिकै सधैँ पाइएको छ पाउन त नेपाली उत्पादन चाहिँ? मालै छैन, माल हुँदा पाइहाल्छ। हस्। नत्र यसो गर्नु नि, राम्रो छ नि, उहाँको दिनभरि उहाँ अफिसमै हुनुहुन्छ अहिले पनि। भन्दैन न? मेरो नाम साजन तामाङ। साजन तामाङ। साजनजी जस्तो यो महानगरको फलफुलले यो भवनहरू बनाइदिइसकेपछि चाहिँ व्यवसाय गर्न केही सजिलो भएको छ भने अलिकति बताइदिनु न। व्यवसाय गर्नलाई त अहिले धेरै सजिलो छ। म किनभने पहिला वैदेशिक रोजगारमा थिएँ, 5 वर्ष भयो विदेश बसेर आएको। हजुर। अब त्यहाँ बसेर अब धेरै कति विदेश बस्नु भनेर अब आफ्नै ठाउँमा केही गरौँ भनेर अब यहाँनिर व्यवसाय यो भनौँ न महानगर फलफुलले खोलिदिएकोले कारणले गर्दा यहाँ आज एउटा दोकान एउटा सटर लिएर यतै केही गरौँ आफ्नो ठाउँमा भनेर एउटा पसल लिएर गएको छु। अब अलिकति व्यापारको पाटो त धेरै असर पर्यो त। लगभग तपाईँको 4 महिना जति बन्द गर्नु पऱ्यो दोकान। 4 महिना दोकान गर्दा अब यसको सटर भाडा तिर्नु पऱ्यो, कोठामा घर अब टाढा छ, कोठा भाडा तिर्नु पऱ्यो, रेन्ट अब त्यही हो, धेरै असर गर्यो भनौँ। यो कम्पनीले दिएको छुट चाहिँ के थियो? कति छुट दिएको थियो कम्पनीले? तपाईँको 4 महिनामा त्यही 50% कि 45% चाहिँ भाडा छ। अब कोभिड-19को यो बिस्तारै परिस्थिति सहज भएको छ, तर पनि के अरे ग्राहकहरू बढेका छन्? ग्राहकहरू पहिला त होइन, अहिले भनौँ न लकडाउन खुलेपछि चाहिँ अब गाडीहरू खुलेपछि चाहिँ मान्छेहरू चलपल अलिअलि भएको अरे, होटल व्यवसायहरू अलिअलि खुलेकोले गर्दा अलिअलि के भयो भने चाहिँ अब पहिलाको जस्तै अलिकति सहज तरिकाले ग्राहकहरू धेरै बढ्लान् भन्ने लाग्छ दाइ? अब के भन्ने, अब कोभिड-19 को त सबजना तर्सित छ नि। अब त्यही हो, सबै व्यवस्थित गरेर सबजनाले आफ्नो राम्रो अप्नाएर गऱ्यो भने चाहिँ राम्रो हो। नाम भनिदिनु न। मेरो नाम चाहिँ सजीव तिमिल सेना। सजीव तिमिल सेना। सजीव तिमिल सेना। सजीव सर, अहिले लकडाउनले कस्तो असर पार्यो त्यताबाट जाउँ न अलिकति। लकडाउनले धेरै असर पारेको छ व्यापार व्यवसायमा। तपाईँको पहिले हामी केही नभए पनि मिनिमम पनि 35,000 40,000 व्यापार गर्थ्यो पर डे होइन। अहिले तपाईँको 10,000 12,000 15,000 व्यापार भाडा तिर्न एकदम गाह्रो भइरहेको छ। कोठामा बस्नु भाडा तिर्न, सटरको जीविकोपार्जन गर्न अलिक गाह्रो भइरहेको छ। अहिलेको परिस्थिति, अहिले पछिल्लो समय चाहिँ अलिकति ग्राहकको फ्लो बढेको छ कि के छ? ग्राहकको फ्लो अहिले चाहिँ बढेको छ। अहिले यो लकडाउन खुलिसके पछाडि, अहिले यो सिचुएसन नर्मल भइसके पछाडि ग्राहकहरूको फ्लो बढेको छ, जो राम्रो हुँदै गइरहेको छ। अब यो महानगरले जसरी यो बनाएर चाहिँ उपलब्ध गरायो, यसबाट चाहिँ कतिको सजिलो भएको छ व्यापार व्यवसाय गर्नु त्यतापट्टिको पाटोबाट? अब यस्तो गरेर यो तरिकाले एउटा सिस्टमेटिक तरिकाले व्यवसाय गर्न पाइएको छ होइन। तपाईँलाई भाडा सस्तो छ यहाँ, अन्त भन्छ यहाँनिर जम्मा 5,500 5,500 मजाले व्यापार गर्न पाइन्छ, खुलेर व्यापार गर्न पाइन्छ। राम्रो छ। विदेश गएर तपाईँको खाडी मुलुकमा गएर दुःख गर्नुभन्दा आफ्नो देशमा बसेर के गर्नु पाउनु राम्रै अवसरको कुराहरू लाग्छ मलाई चाहिँ। राम्रै लाग्छ, खुसी लाग्छ। हस्, थ्याङ्क यू है त। भनिदिनुहोस् न। रामशरण भेटवाल। रामशरण सर, लकडाउनले कस्तो खालको असर पार्यो? कति महिना चाहिँ पसल बन्द भएर बल्ल खोल्न पाउनुभयो? बन्द भएको बेला त झन्झो गइहाल्यो, खुलेपछि पनि अब हाम्रो व्यवसाय त्यस्तै छ। ल्यायो तपाईँ कुहिएर जान्छ आदि सर,
1000 ल्याए 500 बेच्नुपर्छ, त्यही स्थिति छ अहिले सर। फलफुलको है तपाईँको? हजुर। कहाँबाट ल्याउनुहुन्छ फलफुल चाहिँ? फलफुल त हामीले यहीँबाट, कोही पाहाडबाट आउँछ नास्पातीहरू है, अरू त सबै यहीँबाट। के भइदियो भने चाहिँ तपाईँले यसरी राखेका वस्तुहरूको बिक्री चाँडै होला अथवा चाँडै हजुरहरूलाई पनि सबै बसहरू सञ्चालन भइदियो भने होइन, मान्छे आवतजात भयो भने अलिक व्यापार पनि हुन्छ, नत्रै त उयो पार यो। यहाँ विषादी तरकारीहरू फलफुलहरू हरेक चिज सबै चेक गरेर मात्रै यहाँ बेचिन्छ हाम्रो यहाँ। अहिले विषादी यहाँ हुन्न। अब त्यही हो। अहिले चाहिँ बन्दै छ होइन त्यो? अहिले यतिखेर बन्द छ। यो कर्मचारी अथवा त्यस्तो अभावले हो कि लकडाउनले बन्द हो? लकडाउनले। ए भनेपछि यहाँबाट जाने अब अलिकति यस्तो हजुर ल भन्नु सर, यहाँबाट जस्तो धेरै ठाउँमा चाहिँ विषादी प्रयोग भएको फलफुल भन्ने गरिन्छ, यहाँ चाहिँ कस्तो छ अरे? यहाँबाट यहाँ आएको चाहिँ यहीँबाट चेक भएर जान्छ, उताबाट चेक भएर आएर फेरि यहाँबाट चेक भएर जान्छ हाम्रो यहाँ। अनि बल्ल मात्रै बिक्री हुन्छ? हजुर। हस् सर, हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम थिरप्रसाद हिताल, म चाहिँ फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको निवर्तन अध्यक्ष र ठिक छ सर, थिरबहादुर के भन्नुभएको छ फेरि एकपल्ट त्यहाँ जाउँ। मेरो नाम थिरप्रसाद हिताल, म चाहिँ यो फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको अहिले निवर्तन अध्यक्ष र यो महानगर फलफुल तथा तरकारी बजारको प्रबन्धन निर्देशक। सर अहिले पछिल्लो क्रममा चाहिँ जस्तो यातायात व्यवसाय पनि खुल्ने, बजारहरूमा भिडहरू बढिराखेको छ, यसले फेरि सङ्क्रमणको दर बढाउँछ अथवा के लाग्छ हजुरलाई अलिकति बताइदिनुहोस् न। अहिले जुन अहिले विश्व महामारीको रूपमा रहेको यो कोभिड-19 अहिले विश्वभर एउटा महामारीको रूपमा लियो र यसले धेरै ठाउँमा यसलाई रोकथामको लागि विशेष गरेर लकडाउन हरेक राष्ट्रले यसलाई अवलम्बन गरे र नेपालले पनि लामो समयसम्म लकडाउनलाई जारी राख्यो र यो लकडाउनबाट धेरै चिजमा एउटा प्रतिकूल असर पर्न थालिसकेपछि र अहिले आएको नेपालको एउटा हिन्दूहरूको महान चाड विजयादशमी शुभ दीपावलीको पूर्व सन्ध्यामा केही सहज बनाउनको लागि नेपाल सरकारले लकडाउनलाई केही खुकुलो गराएको छ र यसमा केही चिजलाई निषेध गरेर अधिकांश चिजहरू एउटा सार्वजनिक यातायातहरू डोमेस्टिक एयरपोर्टहरू सबै खुल्ला राखेको छ र त्यसका लागि एउटा सुरक्षा मापदण्ड राज्यले पनि तयार गरेको छ र हामी व्यवसायी र सम्बन्धित क्षेत्रका सबै व्यवसायीहरूले नेपाल सरकारले जुन स्वास्थ्य सुरक्षा सम्बन्धी जुन नियमहरू बनाएको छ त्यसलाई हामीले पालना गरेर आफ्नो व्यवसाय गऱ्यौँ भने पक्कै पनि यो कोभिडबाट आफू बस्न र आफ्ना क्षेत्रमा रहेका ग्राहकहरूलाई सेवाग्राहीहरूलाई बचाउन सक्ने सम्भावना भएको हुनाले नेपाल सरकारले तोकेका सम्पूर्ण सुरक्षाका मापदण्डहरूलाई पालना गर्नुहुन म सबै क्षेत्रका सम्बन्धित निकायका व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जस्तो सडकमा देखिएको भिडहरू जुन खालको छ, मानिसहरूमा अलिकति सचेतता भए पनि त्यसलाई इग्नोर गर्ने खालको छ। सङ्क्रमण दर त अहिले पनि तपाईँ न्युजहरू हरेक दिन न्युजहरू हेर्दा सङ्क्रमण दर बढिराखेको छ र यसमा निको हुनेको सङ्ख्या पनि बढेको छ र यसलाई हामीले सङ्क्रमण दरको वृद्धिसँगै यसलाई निको हुने सङ्ख्या पनि बढाउँदै र यसलाई अलिकति सावधानी अपनाउनको लागि अब सबै सर्वसाधारणहरू पनि अलिक सचेत हुन आवश्यक छ, किनकि सामाजिक दूरीहरू कायम गर्ने, बढी भिडभाडमा नजाने र आफू अलिकति सङ्क्रमित छु अब आफूलाई त्यस्ता खालका लक्षणहरू देखा परेको छ भने घरमै क्वारेन्टाइनमा आइसोलेसनमा घरमै बस्ने, त्यस्ता व्यक्तिहरू परिवारमा अन्य व्यक्तिहरूको सम्पर्कमा पनि नजाने र आफै सचेत बनियो भने यो रोगलाई हामी जित्न सक्छौँ र यदि हामीले त्यसलाई कुनै पनि नियमहरू पालना गरेनौँ र आफूलाई कुनै पनि शङ्कास्पद त्यस्ता लक्षणहरू देखा पर्दा पनि हामी त्यस्ता भिडभाडमा गयौँ, अन्य व्यक्तिहरूको सम्पर्कमा रहिरह्यौँ भने त्यस्ता चिजले आफूलाई त असर गर्छ नै र त्यसले अन्य क्षेत्रका अन्य आफ्ना साथीहरू, अन्य व्यवसायीहरू, अन्य सेवाग्राहीहरूलाई पनि असर पर्ने हुँदा हामी सबै सचेत हुन नै आवश्यक छ र सबैलाई सचेत भई एउटा सावधानी अपनाई यो कोभिड-19लाई सबै मिलेर परास्त गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो भरतपुर महानगरपालिकाको क्षेत्रपुरमा रहेको एउटा चितवन जिल्लाकै एकमात्र फलफुल तरकारी थोक बजार जुन एउटा हामी व्यवसायीहरूकै निजी क्षेत्रकै लगानीमा भरतपुर महानगरपालिकाको समन्वय र उद्योग एडिसन चितवनको पहलमा हामीले बजार निर्माण गऱ्यौँ र अस्ति भर्खर 7 गते अस्ति मात्रै हामीले यो बजार 2 वर्ष पुरा गरेर हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ र यस्ता बजारहरू निर्माण गरेसँगै यस्ता बजारहरूले चाहिँ किसानहरूलाई अलिकति प्रोत्साहित गर्ने, किसानहरूको उत्पादनलाई बजारीकरण गर्नको लागि अलिकति सहज बनाउने, किसानको उत्पादनहरूलाई बजारले उपभोक्ता समक्ष पुर्याउने र किसानहरूले सोझै बजारमा आफ्ना सामानहरू बिक्री वितरण गर्न पाउने व्यवस्थाहरू मिलाएको कारणले गर्दा यो बजारले चाहिँ चितवन जिल्ला लगायत यसका वरपर रहेका करिब 17-18 जिल्लाका लाखौँ किसानहरू यो बजारबाट लाभान्वित भएका छन्
अहिले किसानले उत्पादन गरेका चिजहरू कहाँ लगेर बेच्ने, कसलाई बेच्ने भन्न परेको अवस्था छैन। किनकि यो महानगर बजारबाट तपाईँ बिहान आउनुभयो भने यो बजारमा धेरै जिल्लाका पहाडी भेगका नुवाकोट, त्रिशुली, धादिङ, मनाङ, मुस्ताङसम्मका व्यापारीहरू यो बजारमा आएर तरकारी फलफुलहरू खरिद गरेर लगेको तपाईँ यहाँ रेकर्ड देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो बजारले चाहिँ जहाँ उत्पादन क्षेत्र छ, उत्पादन क्षेत्रका किसानले यो बजारमा ल्याउनुहुन्छ र जुन उपभोक्ता, जुन ठाउँ उत्पादन छैन त्यस क्षेत्रका उपभोक्ताहरूका लागि व्यवसायी र त्यस क्षेत्रका व्यापारीहरूले चाहिँ यो बजारबाट आफ्नो सामानहरू लिएर गएर ती उपभोक्ताहरूको माझमा पुर्याएको कारणले गर्दा यो बजारले चाहिँ छोटो समयमा नै धेरै किसानहरूलाई लाभान्वित गराउन सफल भएको छ। त्यसै गरी यही बजारको माध्यमबाट अहिले हेर्नुभयो भने बिहानमा सयौँ अटोहरू जुन एउटा वैदेशिक रोजगारमा जान बाध्य युवाहरू थिए नेपालीहरू, उनीहरूलाई केही हदसम्म भयो भने कृषि पेसातर्फ आकर्षित गर्नका लागि यो बजारले एउटा पहल गरेको छ, योगदान पुर्याएको छ र आगामी दिनमा पक्कै पनि कृषि क्षेत्रमा, एउटा व्यावसायिक क्षेत्रमा र उत्पादन क्षेत्रमा विदेशीका युवाहरूलाई यस पेसातर्फ अग्रसर गराउनका लागि यो बजारले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ र आज हामी 2 वर्ष पुरा गरेर तेस्रो वर्ष लाग्दै गर्दा यसले महत्त्वपूर्ण योगदानहरू पुर्याएको छ। आगामी दिनमा पक्कै पनि यहाँहरू सबैको सहयोग, सद्भाव, समन्वय भयो भने यो बजारले पक्कै पनि उपभोक्ता र किसानलाई एउटा महत्त्वपूर्ण सहयोग र योगदान पुर्याउन सक्नेछ भन्नेमा हामी पूर्ण विश्वास छ। हस्, धन्यवाद सर। धन्यवाद।